त्रेता इन्टरटेनमेन्ट, जे देखिन्छ त्यही देखाउँछौँ। त्रेता इन्टरटेनमेन्टमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथको निम्ति हामी धेरै नै आभारी छौँ। आजको यो फिल्मी कथामा हामी यहाँहरूलाई सन् 2008मा रिलिज भएको फिल्म द रिडरको कथा सुनाउनेछौँ। यस फिल्मलाई IMDbले 7.6 रेटिङ दिएको छ। 2 घण्टा 4 मिनट लामो यो फिल्मलाई दर्शकहरूले पनि 4 स्टार दिएका छन्। फिल्म सुरु हुन्छ सन् 1995 को जर्मनको बर्लिन सहरबाट। सुरुमा एकजना पात्र देखाइन्छ, माइकल। ऊ किचनमा ब्रेकफास्ट बनाउँदै हुन्छ। त्यतिकैमा एकजना केटी पनि उठेर आउँछे जो रात बिताउनको लागि आएकी हुन्छे। माइकलले उसको निम्ति पनि ब्रेकफास्ट तयार गर्छ। त्यो केटीले माइकललाई आज राति के गर्दैछौ भनेर सोध्दछे। माइकलले जवाफ दिन्छ, आज म मेरी छोरीलाई भेट्न जाँदैछु। माइकल डिभोर्स गरेर बसेको हुन्छ र ऊ एक वकिल हुन्छ। अब केटी माइकलको घरबाट निस्कन्छे र माइकल झ्यालतिर जान्छ। बाहिर एउटा ट्रेन रफ्तारमा दौडिरहेको हुन्छ र माइकल आफ्नो अतीत सम्झिन थाल्छ। अब फिल्म फ्ल्यासब्याकमा जान्छ। सन् 1958 माइकल स्कुलमा पढ्दै थियो र उसको उमेर 14 वर्षको थियो। एक दिन स्कुलबाट घर आउँदै गर्दा उसलाई सन्चो हुँदैन र ऊ ट्रेनबाट ओर्लेर एउटा अपार्टमेन्टको गेटमा गएर बान्ता गर्न थाल्छ। त्यतिकैमा त्यहाँ हेना आइपुग्छे। उसले माइकललाई सफा गरिदिन्छे, उसको उल्टी पनि सफा गरिदिन्छे र माइकललाई घरसम्म आएर छोडिदिन्छे। हेना रेलको कन्डक्टर हुन्छे। माइकललाई स्कारलेट फिभर हुन्छ र उसलाई अब 3 महिना रेस्ट गर्नुपर्ने हुन्छ। 3 महिनापछि जब माइकललाई सन्चो हुन्छ त्यसपछि माइकलले हेनाको बारेमा आमालाई भन्छ। जुन दिन म बिरामी भएको थिएँ उनले मलाई घरसम्म छोड्न आएकी थिइन्। आमाले माइकललाई हेनाको ठेगाना सोध्दछिन् उनलाई धन्यवाद दिनको लागि। तर माइकल आफै भोलिपल्ट हेना बस्ने ठाउँमा फुलको गुच्छा लिएर पुग्दछ। हेनाले माइकललाई सन्चो बिसन्चो सोध्दछिन्। हेना अफिस जानको लागि तयार हुन थाल्छे र माइकललाई बाहिरै बस्न भन्छे। म लुगा चेन्ज गर्छु, तिमी बाहिर बस, म तिमीसँग बाटोमा कुरा गर्छु। दुर्भाग्यवश माइकलले हेनालाई लुगा फेर्दै गरेको देख्छ। हेनाले त्यो थाहा पाउँछे र माइकल डरले त्यहाँबाट भाग्छ। त्यसपछिको दिनहरूमा माइकल हेनालाई लुकी लुकी हेर्ने गर्छ र एक दिन हेनालाई भेट्न माइकल जान्छ र हेनाले उसलाई तलबाट कोइला लिएर आउन भन्छे। जब माइकल कोइला लिएर माथि आउँछ तब उसको अनुहार र कपडाहरू फोहोर भएको हुन्छ। यो हालतमा तिमी घर जान सक्दैनौ, हेनाले भन्छे। हेनाले माइकलको कपडाहरू खोलिदिन्छे र उसलाई नुहाइदिन्छे। त्यसपछि हेनाले पनि आफ्नो कपडाहरू खोलेर माइकललाई अङ्गालो हाल्छे र भन्छे, तिमीले चाहेको यही हैन? तब त तिमी यत्रो दिनसम्म मेरो पिछा गर्दै थियौ। माइकल केही बोल्न सक्दैन र उनीहरू बीच शारीरिक सम्बन्ध हुन्छ। त्यस रात डिनरमा माइकलको बुवाले उसलाई किन ढिलो आको भनेर सोध्छ। माइकलले म हराएको थिएँ भन्छ, तर उसको बहिनीले यो होमटाउनमा कोही पनि हराउँदैन भन्छे र पत्याउँदिन। उसको आमाले माइकलको सपोर्ट गर्छे। डाक्टरले आराम गर्न भनेको हुन्छ तर भोलिपल्ट स्कुल जानुपर्छ भनेर माइकलले भन्छ। अब माइकल स्कुल बङ्क गर्दै हेनालाई भेट्न जान्छ। उनीहरू बीचको तेस्रो यौन सम्बन्धपछि माइकलले हेनाको नाम सोध्छ। यति समयसम्म पनि उनीहरूलाई एक अर्काको नाम थाहा हुँदैन। यसै बीचमा हामीलाई थाहा हुन्छ कि हेना 35 वर्षकी हुन्छे र माइकल जम्मा 14 वर्षको हुन्छ। एक दिन हेनाले माइकललाई लिटरेचरको किताब पढेर सुनाउन भन्छिन् र भन्छिन् अबदेखि तिमीले किताब पढेर सुनाएपछि मात्र हामी बीच सहवास हुनेछ। माइकल हेनाले भनेको कुरा मान्न तयार हुन्छ। यसै क्रममा एक दिन माइकलले हेनालाई घुम्न जाने प्रस्ताव राख्छ र आफ्नो स्ट्याम्प कलेक्सनबाट केही स्ट्याम्पहरू बेचेर दुवैजना घुम्न जान्छन्। अनि दुवैजना एउटा रेस्टुरेन्टमा जान्छन् र मेनु दिएर हेनालाई अर्डर गर्न लगाउँछ। तर मेनु हेर्दै हेनाले माइकलले जे अर्डर गर्छ मलाई पनि त्यही ल्याइदिनु भन्छे। यो सिनमा धेरै गहिराई लुकेको हुन्छ जुन कुरा हामीले पछि मात्र थाहा पाउनेछौँ। एकजना वेट्रेसले भन्छ कि तिम्रो आमा राम्री छिन्, तर माइकलले उनी मेरी आमा होइनन्, मेरी प्रेमिका हुन् भनेर चुम्बन गरिदिन्छ। त्यसपछि दुवैजना एउटा चर्चमा जान्छन्। त्यहाँ हेना भावुक हुन्छे र दुवैजना तलाउमा फ्रेस हुन केही समय बिताउँछन्। माइकलले हेनाको लागि भनेर एउटा कविता पनि लेखेको हुन्छ तर दुर्भाग्यवश सुनाउन पाएको हुँदैन। यो सबै माइकलले सम्झिरहेको हुन्छ र उसको हातमा त्यो कविताको किताब हुन्छ जुन हेनालाई सुनाउन पाएको हुँदैन। एउटा केसको सिलसिलामा माइकल वकालतको लागि अदालतमा हुन्छ। माइकल फेरि सम्झन थाल्छ। माइकलको स्कुलमा एकजना सोफी नाम गरेकी विद्यार्थी हुन्छे र उसले माइकललाई मन पराउने गर्छे, तर माइकलले इग्नोर गर्छ किनभने उसलाई त हेनामाथि रुचि हुन्छ।
एक दिन हेनालाई प्रमोसन मिल्छ। अब उनलाई कन्डक्टर भएर ट्रेनमा होइन अफिसमा काम गर्नुपर्ने हुन्छ। तर केही कारणले गर्दा हेना खुसी हुन्न। अनि माइकलको बर्थडेको दिन हेनाले माइकलमाथि रिस पोख्न थाल्छे। तर कसै गरी माइकलले हेनालाई मनाउँछ र अन्तिम पटक उनीहरूबीच सहवास हुन्छ। त्यसपछि हेना आफ्नो सामानहरू लिएर त्यहाँबाट सधैँको लागि जान्छे। जब माइकल हेनाको घरमा पुग्छ र उसले हेनालाई देख्दैन र उसको मन टुट्छ। यो सबै भएको 8 वर्ष बितिसकेको हुन्छ। माइकल अब 23 वर्षको हुन्छ र ऊ एक ल स्कुलमा पढ्दै हुन्छ। एक दिन अदालतमा एउटा सेमिनार हुन्छ र एउटा केस स्टडीको लागि माइकल लगायत केही विद्यार्थीहरूलाई लगेको हुन्छ। यो केस ती आइमाईहरूमाथि चल्दै गरेको हुन्छ जसलाई 300 ज्युसहरूलाई जल्दै गरेको चर्चमा थुनेर उनीहरूलाई मर्नको लागि छाडेको आरोप लागेको हुन्छ। सन् 1944 ताका जर्मनमा ज्युस कैदीहरूलाई शारीरिक तथा मानसिक दबावका साथ काम गर्न लगाइन्थ्यो अनि उनीहरूलाई कन्सन्ट्रेसन क्याम्पमा पठाइन्थ्यो र टर्चर गरिन्थ्यो। यी महिलाहरू त्यसै डेथ मार्चमा गार्डको काम गर्दथे। त्यसमा हेना पनि परेकी थिइन्। माइकलले सबै कुरा बिर्सिसकेका थिए तर त्यस अदालतमा हेनालाई उभिएको देख्दा उसको अतीत फेरि बल्झिन्छ। अदालतमा एकजना इलियाना नाम गरेकी ज्युस केटी हुन्छे। उनी र उनको आमा त्यस दुर्घटनाबाट बचेका हुन्छन्। त्यसपछि इलियानाले अदालतमा भएको हेना लगायत सबै महिलाहरूलाई चिन्छे र आरोपी भएको बताउँछे। उनी भन्छिन् हेना कुनै एकजना छान्थिन् र किताब पढेर सुनाउन भन्थिन्। हेनाले भन्छिन् तिनीहरूले र्यान्डमली 10 जनालाई छानेर मार्थे ताकि खाली ठाउँ भइरहोस् र नयाँ कैदी आइरहोस्। हेनाले कमजोर केटीहरूलाई छान्नी गर्दथिन् र किताब पढेर सुनाउन भन्थिन्। उनी भन्छिन् त्यो चर्चमा मरेका 300 मान्छेहरूको हत्या गरिएको हो, त्यो दुर्घटना होइन र त्यो दुर्घटनाको रिपोर्ट मैले बनाएको होइन। कसैले मेरो साइन चोरेर मलाई फसाउन खोजिरहेका छन्। हेनासँगै आएका महिलाहरूले हेनालाई आरोपी बताउँछन् किनभने त्यस समय हेना इन्चार्ज थिइन् र उनले जानी जानी चर्चको गेट खोलिनन् ताकि कोही पनि जिउँदो नबचोस्। रिपोर्टमा भएको ह्यान्डराइटिङ हेनाको ह्यान्डराइटिङ स्याम्पल म्याच गर्नको लागि उनलाई खाली कागज दिइन्छ तर उनी मान्दिनन् र उनले अपराध स्वीकार गर्छिन्। त्यसै बेला माइकललाई महसुस हुन्छ कि हेना अनपढ छे र यो कुरो उनले सबैलाई लुकाएकी हुन्छन्। त्यसैले उनी किताब पढेर सुनाउन भन्थिन्। त्यस दिन रेस्टुरेन्टमा पनि उनले त्यो मेनु पढ्न सकेकी हुन्न। जब हेनालाई प्रमोसन गरेर अफिसको जब मिल्छ तब हेनालाई थाहा हुन्छ कि अब सबैले म अनपढ छु भन्ने कुरा थाहा पाउनेछन्। त्यसैले उनले त्यो काम छोडेकी थिइन् र कन्सन्ट्रेसन क्याम्पमा गार्डको रूपमा काम गर्न सुरु गरेकी थिइन्। माइकललाई थाहा हुन्छ कि सबै महिलाहरू एकजुट भएर हेनालाई फसाउन खोजिरहेका छन्। उसले आफ्नो प्रोफेसरसँग पनि सहयोग माग्छ तर हेनाले आफैले अपराध स्वीकारेको हुनाले केही गर्न नसक्ने स्पष्ट पार्छ। तर एउटा तरिका निकाल्छ। त्यो के हो भने हेनाले आफू अनपढ भएको सबैबाट लुकाएकी हुन्छे। अब अर्को सुनवाईमा यो सबैलाई बताउनु पर्ने हुन्छ कि ऊ अनपढ हो। अर्को दिन हेनालाई कन्भिन्स गर्नको लागि माइकल हेनालाई भेट्न जान्छ तर उसले हेनालाई नभेटिकनै फर्कन्छ। माइकलले चाहेको भए हेनालाई बचाउन सक्थ्यो तर उसले यसो गर्दैन। जुन पीडा हेनाले उसलाई छाडेर दिएकी थिए त्यसको बदला लिन र ती 300 ज्युसहरूको हत्याको जिम्मेवार कहीँ कतै हेना पनि हो कि भन्ने माइकललाई लाग्छ। त्यसपछि अर्को सुनवाईमा हेनालाई जन्म कैदको सजाय हुन्छ र अरू महिलालाई मात्र 4 वर्ष 3 महिनाको जेल सजाय हुन्छ। समय बित्दै जाँदा माइकलको पनि विवाह हुन्छ। उसको एउटा छोरी हुन्छ जुलिया तर ऊ कहिले पनि आफ्नी श्रीमतीसँग भावनात्मक रूपमा नजिक हुन सकेन। ऊ अहिले पनि हेनालाई नै माया गर्छ त्यसैले उसको डिभोर्स हुन्छ। ऊ आफ्नो छोरीबाट पनि टाढा हुन्छ। एक दिन माइकलले तिनै किताब भेट्छ जुन किताब उसले हेनालाई पढेर सुनाउने गर्दथ्यो। माइकल अब त्यो किताबहरूलाई पढेर रेकर्ड गर्छ र हेनालाई पठाउँछ। हेना त्यो रेकर्डिङ सुनेर र लाइब्रेरीहरूबाट किताबहरू पढेर आफै पढ्न सिक्छिन्। समय बित्दै जाँदा हेनाले माइकललाई धेरै चिठीहरू लेख्छिन् तर कुनै जवाफ आउँदैन। हेनाको सजायको 20 वर्ष पुरा भयो। अब उनलाई छोड्नुपर्ने हुन्छ तर हेनाको आफन्त कोही नभएकोले जेलको वार्डेनले माइकललाई कल गरेर बोलाउँछ। माइकलले हेनाको लागि भनेर एउटा घर र काम खोजेर राख्छ। हेना जेलबाट छुट्नुभन्दा ठिक 1 हप्ता अगाडि माइकल हेनालाई भेट्न गएको हुन्छ। माइकलले हेनासँग अलि टाढा भएर फर्मल्ली कुरा गर्छ। हेना भन्छिन् ट्रायलभन्दा अगाडि मैले कहिले पनि सोच्दैन थिएँ कि मैले गार्डको रूपमा के गल्ती गरेकी थिएँ तर अहिले त्यसको अलावा केही सोच्नै सकिरहेको छैन। म आफूलाई दोषी महसुस गरिरहेकी छु। रिहाईको दिन माइकल हेनालाई लिन जान्छ
तर त्योभन्दा पहिले नै हेनाले जेलमा आत्महत्या गर्छिन्। उनले माइकलको लागि एउटा चिठी र चियाको डब्बा छाडेकी हुन्छे। चियाको डब्बामा केही पैसा हुन्छ र त्यो पैसा हेनाको पुरै जिन्दगीको बचत हुन्छ। उनको अन्तिम इच्छा हुन्छ कि त्यो पैसा ती मर्ने जिउसहरूको कुनै एक परिवारलाई दिइयोस् र हेनाले यो काम माइकललाई जिम्मा दिएकी हुन्छे। माइकल अब न्युयोर्क जान्छ। इलियाना भएको ठाउँमा माइकलले हेना र उसको सम्बन्धको बारेमा स्पष्ट भन्छ, जुन कुरा आजसम्म कसैलाई भनेको हुँदैन। उसले हेना अनपढ भएको र उनको अन्तिम इच्छाको बारेमा पनि बताउँछ। इलियानाले हेनाको पैसा लिनलाई अस्वीकार गर्छिन्। त्यसपछि माइकलले त्यो पैसा ज्युस वेलफेयर अर्गनाइजेसनलाई दिने निर्णय सुनाउँछ, जसले बालबालिकाहरूको पढाइ गर्नेछ। इलियाना पनि यो कुरामा सहमत हुन्छन् र त्यो चियाको डब्बा इलियानाले आफूसँगै राख्छिन्, किनकि यस्तै डब्बा क्याम्पमा उनीसँग हुने गर्थ्यो, जुन उनीबाट छिनिएको थियो। सन् 1995 मार्टिन आफ्नी छोरी जुलियासँग भेट्छन्। जुलिया अब 21 वर्षकी हुन्छे। उनी भर्खरै प्यारिसबाट फर्केकी हुन्छे। मार्टिनले जुलियालाई त्यही चर्चमा लान्छ जुन चर्चमा आजभन्दा 40 वर्ष पहिले मार्टिन र हेना साइकल ट्रिपमा आएका थिए। त्यसै ठाउँमा हेनाको चिहान हुन्छ र मार्टिनले उसको र हेनाको सम्बन्धको बारेमा आफ्नी छोरीलाई सबै सुनाउँछ र फिल्म सकिन्छ। त्रेता इन्टरटेनमेन्ट सुनेर बसिरहनु भएको सबैमा धन्यवाद। त्रेता इन्टरटेनमेन्ट, जे देखिन्छ त्यही देखाउँछौँ।